पानी है त्यही मिलाएर आनन्दबाट गाईको आउँछ नहीं आने की के और कितने पे बात है तो नहीं आना बोलो अब तेरे 3 का बात है लेना पढ़ने नहीं वाला थी क्या ये ट्रिक सच में काम करता है 1 2 3 4 5 भगवान सकाले ए छक्का मैंने उन्हें रास्ता क्यों बताया फिर यही बिल्ला ए धन्न यो म त मेरो हाथों से मरना है या आपके हाथों से मरना क्या तेरे हाथों से मरना ये मैंने अभी तक तो छोड़ दिया तेरे बाली है जी का तो बाली ए रुद्र बाली ठीक है मेरे बाली हो ए फिर खेलना ना ये ना हम लोग होंगे 1 2 3 4 5 मेरे बाली 3 ही बचे मेरे बचे 1 भगवान का आता छोड़ दिया वाली करनी अब बस बस मुझे 2 या 3 चाहिए अब क्या करूं इसमें 3 नहीं कर सकती 2 3 4 हामी जस्तो क्यामेराको लागि त्यस्तो नगरौँ न नर्मली एक्ट गरौँ न प्लिज ओके हामी जस्तो त्यो छ भन्दै बस्छौँ र अब यही छ
भनेको छ नै 1 2 3 4 देखिए अगर आपने मेरा किया ना देख लेना इसका मतलब बराबर से 1 2 3 4 एउटा कुरा भन्छ है म खास एकापछि फेरि खेल्न पाइन्थ्यो हैन अनि खासमा नि मार्क भएको त्यस्तो हुन त्यस्तो त गेम गरेर नि एका त्यस्तो उस हुनु पर्यो ठिक गर्न के ठिक गर्न के तर उमा हात पाइयो के यता कौन सा वाला मेरा है पागल हो गई क्या होगा अब इसे तो निकालना पड़ता है ना बेचारी मतलब मैंने बुझी नहीं क्या निकाल एला चल ये कर ना निकालेगी ना ए बेचारी 1 2 3 मेरो हो त्यो अब सॉरी 3 यार ये मात्र हो कि यो छ तपाईहरु मर्न चाहन्छु कस्तो हातबाट मर्न सब बनाउनलाई जी आप कर लेंगे या तो है ना पता नहीं है ना शेफ में लगे 1 2 3 4 अब यो मार्न पाउन्न तर म खप्टिन पाइन्छ हैन अब चला के दो में था चाय 1 2 3 4 मैं चली क्या करेंगे तो सिर्फ इकट्ठा हुआ है 1 2 3 4 5 7 1 त्यस्तो नगरौँ के त्यो धेरै रुल हुन्छ है तर अहिले चाहिँ मलाई मार्न पाइदैन हैन अरे वाह अब आपको आप भी नहीं मरोगे ना सिर्फ सस्ते भयो नि त काश मेरो वाला आएको त जो फिर मैं भी निकाल्नु भएन उसलाई चाहिँ यहीँ मेरा चाहिँ एउटा त्यही छ चलो आप पहले आप 1 ले आओ तो कितना है 2 याद 5 ले लिया कोई नहीं मुझे अच्छा चाहिए फिर नो 1 2 3 4 5 ओह यस डांस कर रहा है दुईले एकैचोटि पर्दा भयो ये अब मुझे 4 चाहिए है ना 4 आ जाए कहाँ भयो नि यहाँ थियो हैन 1 2 3 4 भयो रुदिनालाई त मैले त्यही हेर्छु कि मलाई हिजो कति भएको थियो त्यसपछि मलाई गरे कि हैन यता लास्टमा गिर्दिदै अरे मलाई भिडियो हेर्नु भुल गए के त्यो सोच्ने हैन कि नत्र खुलेर खेल्नु यति त पहिला आग्ने म मर्थे नि भगवान जी ओह माय गॉड मेरो होममा पनि ला भगवान जी 4 क्या करेंगे मजबूरन से वो कदम चालना पड़ा अब 4 आ जा 4 भगवान एक आया था कोई बात नहीं 4 आ जा भगवान 5 आएंगे मेरे
खाली भर्खरै आयो। हेलो आयो के 5 है 1 2 3 4 5 आई गया। यहाँ राख न सेफ अब आपका 1 2 3 आ जाएगा। कौन सा वाला चलना पसंद करोगी? ये जैसे ही भूल गई। अरे भगवान चार आउँछ यहाँ की यहाँ तो कहाँ हो मजे तो यहीं थी यही थियो यता लाउनु कि 3 पल्ले तारा 1 2 3 हजुर पहिला यसलाई एकमा उता चाल्न भन्ने क्या है। 2 आ गया जी आपका। अब वो चालेंगे कोई बात नहीं। आपको तुम तो बहुत वो निकली यहाँ गरेको भए म 3 लगाउँछु। अब मेरे 6 आ जा मेरे यार 6 6 6 6 6 6 6 ये क्या है? इसकी मुझे कोई जरूरत नहीं हो सकती है। 1 2 3 4 5 5 1 2 ओ माय गॉड 1 2 3 चालाक क्या जो भी आया यहाँ दे दीदी तर यो चाहिँ कस्तो मिलेन के तर किन मिलेन बीच बाटोमा यो सेफ हुने रे अनि त्यसपछि फेरि एउटा जतिखेर मन लाग्यो त्यतिखेर एउटा चाल्न पाउने थियो कि त्यहाँ त कुनै एउटा पोइन्टमा गएर एउटा चाल्न मिल्ने थियो यस्तो थियो नि त। यो खासमा यो रुल हुन मिलेन कि अब चालेर त्यो गर्नु पर्यो हो के त आफै सोच्न। अब यहाँ दुईटा पछाडि आएको बेला यस्तो जे भयो नि त्यो मैले सोचेँ कि मतलब त्यहाँ पो सेफमा गएर त्यस्तो थियो मिल्दैन कि यहाँ यसरी खेल्दा त त्यो हुँदो रहेछ त्यो रुल अप्लाई गर्नु। यहाँ होइन 1 2 3 4 5 चाहियो 1 2 3 4 5 बुलाई बात छ अहिले you can do it। पाँच के त दुई 3 गई 6 5 2 मा जे गरिनु हुन्छ। तर मैले के चुज गरेँ नभन्नु खप्टाउनु पाइन्न भने छैन आफैले खप्टाउनु पाइन्छ तर त्यो उस हुन्न भने चाल्नुपर्छ भने अब मैं यही हूँ ये गोटी यहाँ पहुँच गई। अभी तो जरूरत नहीं थी फिर भी आ गया तो चलना तो पड़ेगा। के भन्थ्यो कि सकाल के नहीं त काम भएर हो कि एउटै त ए तर 5 परे 1 2 3 4 मतलब खप्टाउनु त पाइन्छ तर मरिन्छ दुईटै मरिन्छ खट्टाउनु त्यहाँ राइटरमा दुईटै मर्यो। अब के हो त्यो रुलले त्यस्तै त भन्छ नि हामीले नर्मली खेल्दाखेरि त आफै सोच्न लाइक त्यसो भए नखप्ट्याउ जे गरे नि गर्थे नखप्ट्याउनु तर अब हेर यहाँ सेफ फेसबुकको लुडोमा नि खप्ट्याउनु पाइन्छ नि त अनि खप्ट्याएर सेफ हुन्छ त्यो अर्को मान्छे नि त्यहाँ आएर बस्छ 3 जना त्यहाँ आएर बस्छ अनि फेरि सबै एकुन्टा गरेर जान पाइन्छ कि
प्रमिसाले होइन त्यसो भए त मैले अलि यो खप्ट्याउँथेँ नि फेरि सेफ हुनेमा गए त त्यतिखेर थाहा पाइनु पर्यो त्यस्तो हुन्न नि ल चार होइन 1 2 3 4 4 भन् त तेरो हातमा खा मलाई तँले यहाँ फेरि मानिस् भने म गर्दिनँ फेरि कस्तो मार्नु त पाइनु पर्यो नि खप्टेसी मार्नुहुन्छ कि नै भन्ने हो कि अब त्यो त रुल के गर्ने ल अब खप्टाउन पाइन्न रुल इज रुल कहिले त खप्ट्याउन पाइयो तर मर्न पर्यो खप्टाउनै पाइएन ल खप्टाउन पाइयो तर दुइटै भन्ने खप्टेसी फेरि आयो भने दुइटै भन्ने त्यस्तो रुल बनाउनु भने बल्ल मजा आउँछ ल दुइटै भन्ने पऱ्यो नि 3 4 एउटै भन्नु मैले मार्छु चुप मार मार तैँले मलाई 1 2 3 4 5 1 2 3 4 5 6 होइन मन त कुन चाल्न उचित छ 1 2 3 4 घर जस्तो देखिन्छ हजुरहरूले यसमा जी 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 मलाई मार्नमा त्यति आतुरी तँलाई 1 2 3 4 5 तिमी यहाँबाट भागिहाल बरु म किन भन्ने नि हाम्रो मार म किन भन्ने नि वाउ वाट वाउ निकाल्नु पर्छ नि I don't want that 1 2 3 4 5 मेरो एक निशानाले दुईटैलाई काम लाग्यो भगवानले मलाई नाइन्साफी गरेको हुन्छ है भगवान यो पनि तिमीले मार्यो 1 2 3 4 चाहियो होइन मलाई 4 र 1 2 3 4 तिमीलाई 2 चाहियो मलाई 1 चाहियो ल 2 ले मार म त म मार्यो भने भन्दा छुट्काएर यहाँबाट भाग्छौ कि म भाग्दिनँ हजुर यस्तो हेर त्यो सेफमा छु म यहाँ आएर कसैले खाइदिन्छ र भन्नलाई तर यहाँबाट गयो भने तिम्रो फेरि तिनटै यता पुगिसक्यो यता नपुग्छले मारिदियो है तर यसलाई भगवान म त जान्न मैले हेरेँ अस्ति होइन भगवान कति आयो मेरो हेर कसैले हेर्नु चार आयो तेरो बहिनी शिट सुट्छ त्यही अरूको एउटै छैन त हेर्दै पर्दैन 1 2 3 4 अब मेरा छाप चाहिए भगवान जाऊ यहाँबाट यहाँ हजुर जस्तो गएर अब हजुरको हातमा छ 1 2 3 दुई कहाँ चाल्यो ए यहाँबाट चाल्यो 3 3 3 ए यसले यस्तो गरेर चाल्यो भगवान कसम यस्तो गरेर ल ल तन त्यहाँ ल तन गर्न पनि तन गर्न पाँच राखेर ल चाल्यो ल ल ल जति गरी गर न यसले यस्तो गरेर भगवान कसम होइन होइन कति रहेछ यार यो त लास्टै रहेछ मैले यसरी यस्तो गर्दाखेरि यसरी फालेको अन्त यो चाहिँ कहाँ पर्छ त अब ल भगवान ल ल हजुरले कहाँ चिटिङ हुन्छ त्यो यस्तो चिटिङ गरेको भन्नुहुन्छ भने यस्तो गर्दा कहाँ आरके नम्बर ल्याइदिनु भगवान चिटिङ गरेको भन्नु भने आरके नम्बर ल्याइदिनु चिटिङ गर्नु भएको छैन भने तिनै ल्याइदिनु ल त्यो हुन्न त्यो गर्नु गर्नु भगवान हेर्नु है तपाईँ चिटिङको छक्का के हो त छक्का 1 2 3 4 5 6 हजुरको अन्त्य लेखेको थियो थाहा पाइहाल्यो नि भगवानले जसो दिनुभयो अर्कै तरिकाबाट भयो भने दिने त ओ सेट यहाँ छैन त्यो चालिहाल्यो त्यो चालेर फेरि मैले ओ सेट भनिहालेँ नि यहाँलाई हात छोडेको त दिनु नि त मैले ल ल छक्का 1 2 3 4 5 6 भगवानले सबै दिइहाल्नु भगवान दे अन्त 1 2 3 4 ल दिदी तिमी मेरो हातबाट मलाई तयार हो मलाई 11 फरगट 1 2 3 4 1 2 3 4 अब जस्तो लाग्यो अघि नै पनि यस्तो भन्नु मम्मा पुगिदिन 1 2 मरे हाँ इतने बनी ए कुन भागमा चित्र चाहिँ तिमी हो है फेरि यताबाट थाप्न पाइन्छ ए हाम्रो पाइन्छ दुइटै मारिन्छ
एकले दुईटा निशाना 4 कि त 3 खादिन 2 कि त 4 चिप्लाइन नै बोल्न दिन आज अघि नै मार्यो हैन आपके लिए ये इंतजार कर रही है आपके लिए ये इंतजार कर रही है ना बहना इक्का कहाँ चालू इक्का ओ यो सेफ जग्गा हो है एकाउन चाल्छ नि है भन्छ नि 1 2 3 4 5 यसले टोका सबै निस्क्यो होइन अहिले भन्नु पर्दैन क्या मेरो चारो नै भित्र राखिदिँदा दर्द होता है ऐसा मत करो 1 2 3 4 5 कि 6 परत भगवान ओ यो यता एक बार रहेछ 5 कि 6 भगवान 3 हेलो मेरो पानी जहिले पनि मिस्ने हुन्छ कस्तो होला मेरो बाहिर छ है 3 बोतल ल म तपाईँ मर्ने होइन 1 2 3 त्यो गर्नु यो जाने एउटै त यसले खान्छ छक्का छक्का 1 2 3 4 5 6 खाइदिनु भगवान 5 धन्यवाद ओ माय गॉड 5 म त्यो रविवार एक कपाल बोले यो गर्नुहुन्छ भने म खाइदिन्छु यो गर्नुहुन्छ भने मै खाइदिन्छु यो गर्नुहुन्छ भने वाउ भगवान मैले हजुरको हात छोड्यो म हेर्दिनँ भन्न के हुन्छ 5 अब त म माथि हाल्ने एउटा 1 2 3 4 5 मैले थाहा पाइनँ यो मर्दिरहेछ बची यो गोटी मेरो मर्थ्यो त्यो त म हजुर म गरेर हुन्छ मैले यसलाई मात्रै एम गरेर वान है ए मैले माथि भनेको कहिले माथि पर्ने ए आमा होममा गइसक्यो लास्ट चान्स छ दिदी अब छक्का छक्का ल्याउनु ल्याउनु छक्का छक्का आई थिंक यू शुड टेक चांस 3 4 5 6 तो मुझे यहाँ पे हे आमा भनेर यो किन चाल्नु भन त्यही भन्यो 1 2 3 4 5 6 यहाँ 7टा चाहिन्छ हैन तिनका बजेको बजेर धेरै पर्दैन म भन्न सक्दैन है छक्का सेट 2 3 4 5 ए म त मर्ने थिए दुई कि त तिन दुई कि त तिन दुई पुरै दिन है के हुन्छ 1 1 8 पुरै दिन है के हुन्छ मलाई तीन जैसे कुछ नहीं पहले कभी नहीं हुई बुरा लग रहा है छोड़ो कोई नहीं देखते हैं अभी 3 जो होगा देखा अब जाएगा क्या आप अच्छा वहाँ पे भी मैले हेरेको खै खेलेर छक्का दुःख मारिकन 5 हैन 1 2 3 4 5 भागो बहना भागो यहाँबाट यता बढ्न बढ्न त बढ्छ होला यहाँबाट यता ए मेरो पाली म त कस्तो मस्त बसिरहेको पछाडि किपर 1 2 3 4 5 6 5 पड़ा था फिर कोई नहीं चलो ऊपर मुझे भगवान 6
जाती दिदीको दुई 1 2 3 4 1 2 कस्तो 3 दुःख हुन्छ नि यहाँ तर म दशमलव दिएर चाहिँ नचालेको होइन किनकि त्यो एकानी पर्छ नि त छक्कावालै भित्र जानुपर्छ भाग भन्ने नि अच्छा मौका है अच्छा अच्छा मगाएमा केक 4 मेरी बारी है ना मुझे तो बस 6 चाहिए भगवान और कुछ नहीं ला इसके यहाँ रह चलता है मुझे तो कितना लगा जस्तो छ बच्चा छोड्नु दिए छ बारे त जाँदा यसो त म त सक्छु शब्द जति पनि मैले चाल्छु तैँले भन्न नहुने कि यसको त्यहाँ त म त पुरै यसलाई मात्र फोकस गरिरहेको थिएँ नि तर छ परे यसलाई मार्नु पर्यो मारिदिन्छु यहाँ भएको भए अनि 6 पऱ्यो 2 पऱ्यो भएको दुई पऱ्यो हजुरलाई नहुँदै कल्पना को यी पर भन्दा 1 2 3 4 मेरी सुबह बितु यदि मैले अहिले यो नचालेको भए म मूर्ख हुन्थेँ म जान्थेँ म मर्थेँ मर्न त मर्थेन त्यो भने गेममा मर्छ तँलाई कति चालिएस भन्दा उता यहाँबाट 2 छलाङ छलाङ छ तिमी यहाँ नि खनि फेरि याद नानी चाहिँ याद गर होइन हामीले के नियम बनाएको थियौँ अब जानु भन्नु के भन्छ सादा मत बोल्न कति यही गेममा त होला नि म बाँचेको कपाल लालो पर्दैन चार कि त तीन छ पढ्थी नेपाली मेरो छको केही अर्थ थियो छ नि राम्रो भएको न हजुर यस्तो मूर्ख होइन राम्रो भन्दा 1 2 3 4 5 6 हार नि यहाँ 2 पर्छ भइहाल्यो त 1 2 3 4 5 5 4 3 ए म हेरै सोचे मलाई लाग्दैन अब मैले 4 पढेर कसलाई मारौँ यसलाई मान्ने ए म त यहाँ हेर बल्ल यहाँ हो यो त्यो दिँदैन यहाँ हो त्यो मानवताको यसलाई भन्छ होइन अब यो सेक्सनमा छ म उसलाई नै मारिदिन्छु किनकि अब यो यहाँ पनि छ नि त मलाई खतरा छ 4 नहोस् भगवान 4 कि त 3 नो प्रब्लम 3 आइदिन्छ ए 4 आइदिन्छ 1 आयो 3 आइदिन्छ 4 कि त 3 5 आयो अब बोल 1 2 3 4 5 कोई नहीं मैं सेफ नहीं लकी हो नेपाली हैन 2 चार हैन म त्यहाँ 1 2 3 4 5 ए म किन यहाँ रुम लिएर बसेको लागि अब त्यो खाने मान्छे चाल्छ जाडा मेरो यहाँबाट बेक आउँछ नि किन मसँग अर्को कुन मोटी गरे बिन्दु हेर्दै छु अरु के अप्सन दिएर मसँग ए आमा दिगा छ यो त मार्नै पर्छ 2 या 2 किन 2 आए पनि म मर्छु नि 1 2 ए सिक्नु यहाँ हामी फर्स्ट उनलाई के यहाँ थियो कि रोक 1 2 3 4 5 1 2 3 4 5
जीतते जीतते किसी को खा ही लेती हूँ। कोई बात नहीं। होती है कि काको छोड़ जा। इतने आगो है। कुछ मेरे यहीं तो गई तेरी यहीं गई है। कितना वो 1 2 3 4 भगवान जी मेरा अब रुजु त के हो जहिले साइडबाट निक्लिदिरहेछ है। हामी दुईजना फस्ने के उतै बत्ने के एक अब यो बचोस् न तर मलाई नमारे मैले मार्छु त्यस्तो हुन्न हजुर। छक्का 3 4 5 6 यो गरम कि यो चालम के अलिक ठुलो मान्छ केक खाना के पाइन नै चाल्नै पर्छ पहिला। कति यही चाल्नु के हजुर छ नि यहाँ टाढा पुग्नु भयो। अरे तुम बेवकूफी कर रही हो। यो गर्यो भने यसलाई मार्ने कहिले आउँदैन है। 1 2 पनि आउ त यहाँ हेर्नुस् 1 2 3 फेरि हामीहरू 3 भन्दा माथि बढ्यो भने नि जानु कहाँ झुला के गर्नु भन्दा नि कहाँ छक्का परेको ए 1 2 3 4 हजुरको त अर्को चालेको हजुरको मिस्टेक हुने है। ए मिस्टेक खानी मैले या अब क्या तुम दोनों सिर्फ में उससे मुझे क्या फर्क पड़ता है? मुझे कोई फर्क नहीं पड़ता। 1 2 3 4 मुझे तो बस 6 या 4 चाहिए। जन्नास्न यही मात्रै चाल्नु पर्छ। बढ़ जाओ। छोड़ दे ये बोले यहाँ है तो बाकी है अनि अब दुईटा 1 2 3 ल 2 लिएर आउनु कि 2 तो हजुरको भयो। मलाई 2 चाहिए। क्या चाहिँ लगाउनु क्या रङ मैले यहाँ तपाईँ भने फेरि यसको यहाँ यसको थाहा छ कि मलाई थाहा छ। यसो तिम्रो एकपालि गर्थ्यो 3 के गर्छ के गर्ने नै हैन यही साले मरे। 1 2 2 टाइम म एकजनाको हातबाट स्योर मर्छु भगवान मलाई बचाइदेऊ। मेरो हातबाट मर्दैन 4 हैन यही चाल्नु। दुई गरेर यसको पछि लाइहाल्छु। यहाँ पछि भ्याइन्छ मेरा 3 चाहिए। शुक्रिया भगवान आपने मेरे से 6 या 1 चाहिए। अब चाहिँ छक्का अरे 3 3 6 भयो। हाँ पर यो कति बेरको भयो के पछि राख्नु 2 यसो गर्नुपर्ने के तर हामीले भिडियो त गरेर अब के यहाँ जोडले जित्छ त्यो जितेर हामी त्यसो गर्नुपर्ने तर योपालि होइन अब होइन यो भएन है हुन्छ किनभने कोल्टे भयो नि होइन होइन मतलब योपालि कोही गेम भएन है अब योपालि त नेपाल त आइसक्यो नि फेरि त्यो पहिले पनि थाहा भएको एक किन त त्यही भेज पानी अहिले जागृति दिदी हो कितनी बार एक आओगे? जल्दी आके इसके पीछा करके म त यहाँ त्यति उठाउँ ठिक छ यो म त भनेको तर पुगिनेस् छक्का भयो थ्याङ्क 2 3 4 5 6 मैले थ्याङ्क दुई आना भने यो खेलेको मतलब हुन्न तिम्रो अब 3 आइदिएको हुन्छ नि 2 3 4 5 2 कि 3 भयो प्लीज 2 कि 3 4 शिट अब मुझे कोई नहीं रोक सकता जीतने से पर ये एक आएगा पर ये एक आएगा यसो गर्नुपर्ने कि जसको निस्क्यो नि त्यसको चाहिँ काउन्ट गर्ने कि बुझिस् कति भयो नि त्यो पछि लास्टमा एक चाल निस्क्यो नेपाली 5 की तो 1 2 सुबह
आइहाल्छ मेरो 1 2 त्यो 4 आएको दिदी यस्तो गर्न पाइन्न मेरो 4 आयो भने 1 2 3 3 अनि यो 1 त्यसरी 4 बनाउन पाइन्न 1 2 3 4 त्यसरी 3 यो चाल्छ नि 1 यो चाल्छ तिम्रो पाली मेरो पाली के भयो 3 1 2 2 किन आउँछ त्यो इसे यहाँ पे रखो ना तो ठीक होता ना अब आउनु त 3 क्या करूं तेरे पास और ऑप्शन है क्या? अभी आ जाएगा ऑप्शन 5 3 4 5 यहाँ थे ना 3 4 5 आपकी 2000 क्वालिटी तो छैन 4 किताब 2 6 2 4 अब खेल भन्दा चाहिँ आपके 3 बार हो गए 6 तिमी पाली वही आने थे यहाँ होइन 3 4 5 6 1 2 3 4 5 6 छक्का बनाउँछ 3 4 छक्का पर्यो मेरी बारी कहाँ पे गई मेरी बारी को ऐसे ही खा दिया 3 जति पत्नी के छोड्यो चुप यार उसने यस्तो गर्छ अघि एक पढ्छ 2 छ पो पर्दो रहेछ तर मेरो लगातार 3 चोटि छ पर्यो भने एक मानिन्छ है थाहा होला नि थाहा किनभने अघि नै छ हजुरलाई पनि सम्भव भएको जिज्ञासा दिदीलाई पनि सम्भव भयो भने मको हो र मलाई सम्भव भयो ए यसो यसो गरी ए मैले भर्खरै एकपालि खेलेर नि त खेलिस् तैँले नाटक पार्ने के कति मजाले अब 2 दिनपछि मेरो पालि थ्याङ्क यू 180 एक्जाममा सेकेन्ड भएपछि यहाँ पास गर्ने हुन्छ कस्तो हजुर सेकेन्ड हुनुभयो एक्जाममा के हुनुभयो 10 क्लासमा 5th हुनु र ल 10 क्लासमा कोही पनि हुन्न हैन फर्स्ट सेकेन्ड दिदी 10 क्लासमा के कोही पनि हुन्न फर्स्ट सेकेन्ड होइन सेकेन्ड हुनु नराम्रो हो त नि म त एक्जाममा सेकेन्ड भयो या फर्स्ट भयो भन्छ के भन्नु भयो त्यो भएर के भयो त नि भनेको नि के भन्नु त नि तर त्यो पोजिसन अदला बदली भएको भए कति राम्रो हुन्थ्यो कति जाति हुन्थ्यो मात्र भन्ने भएको 5 2 3 4 5 झूठी ये देखिए मेरे चारों ही गेम हो गए म रिजल्ट भन्दै भर्खरै बार एकछिनपछि जेन हुनु म पछि आइयो ए मेरा उद्देश्य था कि यहाँ से सब गिरा के फिर से कंफ्यूज करूं पर गिरेगा भी तो नहीं ना 1 2 3 मैग्नेटिक है ना नहीं मैंने इसलिए ऐसे रखा था ना ताकि गिर वो मेरा यहाँ पर वापस से ऐसे क्यों रखा है 1 2 3
3 बार पर्यंत तिमी पर्यंत 6 त्यसरी 6 6 5 ल अघि 1 र 5 गरेर 6 त भयो नि यो त बच्दैन बच्ची त एउटा हो मुझे लगा कि आप इस बार भी बेवकूफ त्यो यस्तो बार छ भएको नाटक पाएछस् नडा लाउनु आउने हिँड्यो छोडिदिनु के हात दिनु दिदी हजुर हजुर हात दिनु न तिमी त लै जाने अब दुई आइज न म त आफूले आफूलाई सुनिसकेँ भगवान्को हातमा छ 1 2 3 4 अभी चांस है मेरी बहन मैं छक्का में छक्का मारे मतलब 1 2 3 4 5 तीनचोटि छक्का जतिखेर पनि तीनचोटि छक्का माऱ्यो भने त के धेरै नजिताउनु के फेल्लारेको लागि के गर्ने हो फेल्लर विनर थर्ड विनर 1 म यस्तो सानो सानो कुरामा हार मान्ने मान्छे होइन जिन्दगी लामो छ उसको हार वाला स्पीच सुनाऊँ ल भन म तिमीले आवाज काट्ने हैन म जिन्दगीमा सानो सानो कुरामा हार मान्ने मान्छे होइन यस्तो लुडोमा हारेर केही हुँदैन तपाईहरुले जिन्दगीको हारको टिकटकवाला सुनमा हो अनि लुडो खेल्दा नि आफ्नै आफ्नै मान्छे उलाई नमार्ने मलाई मार्ने के उसको उले त लुडो जिन्दगीमा नहारे हुन्छ जिन्दगीमा नहारे हुन्छ यस्तो त अब लुडोको खेल जहिले पनि आउने गर्छ आज हार्नुभयो केही छैन हिजो मैले जितेकी थिएँ यसलाई जिन्दगी हार जित हो यहाँबाट हामीले के बुझ्न सकिन्छ जिन्दगी हार जितको खेल हो त्यही भएर हिजो जिते आज हारे हिजो फर्स्ट आज लास्ट होइन हिजो फर्स्ट त हिजो पनि होइन फर्स्ट त हिजो पनि मै है बच्चालाई दिनै पर्छ यु नो हेर्नु हजुरहरुले गेम दिनु हजुर नि ल त्यही हो म यति भन्न चाहन्छु कि तपाईं विनर भएर स्पिच दिनु के भन्न चाहनुहुन्छ कुछ दो शब्द रखिए आप दो शब्द नहीं बोलो आप कुछ बोलिए आप जनता को क्या बताना चाहते हैं मैं ऐसी छोटी छोटी चीजों में विनर होके ना अपना दिल नहीं भरना चाहिए हाँ क्योंकि एग्जाम में सेकंड भी हो सकता है देखिए मैं कभी कभार एग्जाम से अदला बदली कर पाते अब सेकंड एग्जाम देखिए मैं भी कभी कभार सेकंड या फर्स्ट होती रहती हूँ मैं एग्जाम में भी फर्स्ट भी होती हूँ पर इस बार सेकंड हुई ये बोर्ड एग्जाम था पर ये सेकंड हुई ये अब लास्ट एग्जाम में ये कौन सी पोजीशन पे थी सेकंड अच्छा आप भी सेकंड ही थी हाँ तुम और मैं दोनों सेकंड थे हाँ क्या सच बोल रही है अरे आप तो बोलिए कुछ बोलिए मैं अपनी बहन का झूठ अब और बर्दाश्त नहीं कर सकती अच्छा सेकंड क्या है हो जाऊंगी ना हो जाऊंगी लास्ट बोलिए ना ये क्या है हुई थी आपको तो पता होगा ना ये 11th 12th कुछ हुई होगी देखा ये ना लूडो पे अच्छी है ना पढ़ाई पे तो फिर ये क्या पैटर्न देगी एक्स्ट्रा करिकुलर एक्टिविटीज मैं हमेशा कुछ ना कुछ होती हूँ अच्छा ये अरे ये तो बस एक ही चीज पे फर्स्ट है टिकटॉक पे वहाँ पे भी 0 फॉलोअर 0 तो नहीं है करके आज 105
5 फॉलोअर्स हो चुके हैं, इस बेचारी को फॉलो करें। मैं 1 लाइक इक्वल्स टू 1 प्लीज फॉलो करें, बहुत मेहरबानी होगी अगर आप लोग फॉलो करेंगे तो ज्यादा से ज्यादा फॉलोअर्स बढ़ेंगे तो मैं और अच्छे अच्छे भिडियोस डालूंगी। हिन्दीमा किनभने यस नेपालीमा नेपाली अडियन्स हुन्छ, नेपाली साथीहरू, नेपाली दाइ दिदी धन्यवाद धन्यवाद उसको सक्छु। ल बाय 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 बाय।